प्रदर्शन गाडीहरू पक्राउ कार्यक्रम जारी छ दर्शकवृन्द। नियन्त्रण मानिएको छ प्रदर्शनकारीलाई। अहिले चाहिँ एकदम गरेको अवस्थामा छ। दर्शकबिन यति बेला चाहिँ प्रदर्शनकारीहरूलाई समातेर लग्ने क्रम जारी रहेको अवस्था छ। यहाँनिर मान्छेहरू भागम भाग अवस्थामा छ अनि यहाँनिर यस समयमा प्रहरी गाडीमा लिएर गइरहेको अवस्था छ। दर्शकबिन यो आन्दोलनमा तपाईँले देख्न सक्नुहुन्छ सुरक्षाकर्मीले यसरी घाइते बनाएर फिट्नुभएको छ। गणतन्त्र ल्याइदेऊ र त नेपाली जनताले आज हामी नेतालाई गाली गर्न पाएका छौँ भन्नुहुन्छ। ए गणतन्त्रीहरू, हामी यहाँबाट भन्न चाहन्छौँ, कस्तो गणतन्त्र ल्यायो तिमीहरूले? आज युवा बेच्ने गणतन्त्र ल्यायो, चेली बेच्ने गणतन्त्र ल्यायो। यही गणतन्त्रको विरुद्धमा हामी भोट तपाईँहरूलाई भोट हालेर जिताएका जनता आज सर्वहारा भई मान्छे यहाँ आज घाँस बाँसको कपासको खोजीमा छौँ। हामी कुनै नेता भन्न आएको होइन, हामीलाई महल चाहिएको छैन, आज हामीलाई घाँस बाँस कपास चाहियो, यहाँ सुरक्षा रोजगार चाहियो भन्न आएका छौँ। त्यस कारण केपी ओली सरकार मरेको बाघको जुवा मसार्दैमा पहलवान बनिँदैन। हामी तपाईँको सडकदेखि सदनसम्म हामी चेली नेपाललाई भरिबाट अब तपाईँको सत्ता तपाईँलाई घिसारेर यो देशबाट लगाउँछौँ। अब हामीले च्यालेन्ज गर्छौँ बङ्गलादेश जस्तै बङ्गलादेशको हसिनालाई, जसरी लखट्यो यो देशका हरेक नेपालीले लखट्नेछन्। अब चाहिँ हेर्दै जानु होला मैले ज्वाला साङ्गलाजीलाई के भन्न चाहन्छु भने उहाँ पनि महिला हुनुहुन्छ। आज उहाँले एउटा स्टाटस लेखिराख्नु भएको छ, दुर्गा प्रसाईको विरुद्धमा पक्राउ कुर्ती जारी भएको हिजो उहाँको निवास पत्रकार सम्मेलन भएको छ। त्यो पत्रकार सम्मेलनमा केही गति छाडा महिलाहरू, उहाँले बुझिराख्नुहोस् ज्वाला साङ्गलाजी, गति छाडा महिला पनि भेला भएका रहेछन्। ती महिलाहरूले मलाई कुट्ने कालो मसो दलले योजना बनाउने गरेको भिडियो मलाई प्राप्त भएको छ। ती महिलाहरूको हुलिया पहिचान उनी गरी उनीहरू विरुद्धमा पनि मुद्दा दर्ता गराउँछ। उहाँ ज्वालासँग गरे देखाउनुहोस् न, तपाईँमा दम छ भनेपछि ती भिडियोलाई तिनीहरूको भोइस पनि अटाउने गर्दछु। केही महिलाहरूले चाहिँ ज्वालालाई झुटो कुटिने चाहिँ भन्दै हल्ला फिजाएर भोइस पनि प्राप्त भएको छ। स्मरण रहोस् यो मुद्दा निरन्तर दुर्गा दाई र म बिचको हो। म आफू अन्यायमा परेपछि मैले कानुनी बाटो रोक्दै गर्दा ती गति छाडा महिलाले यसो दुर्गा प्रसाईको अगाडि पुरुषार्थ देखाएर दुर्गाबाट पैसा झान सकिन्छ कि भने दोहोरो ब्ल्याकमेल गर्दैछन्। या दुर्गाले नै कुटपिटको योजना बनाउँदैछ, यसको पनि स्पष्टीकरण चाहन्छु। भोलि म लगायत मेरो परिवारका सदस्यहरूलाई सिसिक्क केही भयो भने सम्पूर्ण जिम्मेवारी दुर्गा दाईले लिनुपर्छ, होइन भने यो यस्ता अजरका दुर्गा दाईलाई स्वयं तह लगाउन सक्नुपर्छ। ज्वालाजी, तपाईँ पनि एउटा नारी हुनुहुन्छ, गति छाडा नारी भनेर तपाईँले कसलाई सम्बोधन गर्दै हुनुहुन्छ? को छ गति छाडा नारी? तपाईँले आफूलाई सम्हालेर बोल्नुहोस्, तपाईँ पनि एउटा नारी हो। तपाईँ माथि हामीले तपाईँलाई कुनै पनि ब्लेम लगाएर बोलेको थिएनौँ। एउटा विदेशमा भएको नेपाल सरकारले विदेशमा नेपाली महिलालाई वेश्यावृत्ति गर्न बाध्य बनाएको छ भने दुर्गा दाईले बोलेको खण्डमा तपाईँले दुर्गा दाई विरुद्ध अदालतमा हालेको पुर्जीले हामी डराउने छैनौँ। यदि अदालतले अब थुन्न पर्छ भने देशैभरिका महिलालाई अदालतमा थुन्न बाध्य हुनुहुन्छ। यदि न्यायाधीशसँग हाम्रो तकल हुन्छ भने टुँडी खेलमा हुनेछ, त्यहाँको औसु हुँदैन। हामी जनता अब टुँडी खेलबाट हाम्रो जनता नै न्यायाधीश, हामी त्यहाँ बिकाउ न्यायाधीशहरू हुनुहुन्छ। अब बिकाउ वकिलहरूलाई मैले के भन्न चाहन्छु भने जनताको आवाजलाई बुलन्द गराउँदा, सर्वहारा गरी भुइँ मान्छेको आवाजलाई बुलन्द गराउँदा उनलाई आज अदालतले पक्राउ पुर्जी दिन्छ भने नेपाल सरकारलाई हामी ठाडो चुनौती दिन चाहन्छौँ। केपी बाको सरकारलाई हामी खालो चुनौती जान्छौँ। दिवा सपना तपाईँको रात्रिका
सपना देख्नु भएको छ दिवाकालीन सपनामा तपाईलाई हामी बालुवा टारबाट घिसारेर हामीले मैला दिने सडक ल्याएर छोड्छौं कसाईबाट पैसा झाड्न खोजेको भनेर पनि लेख्नु भएको रहेछ र सँगसँगै तपाईँहरू विरुद्ध पनि उजुरी हाल्ने भनेर इङ्कित गर्नुभएको छ के भन्न चाहन्छ हामी के भन्न चाहन्छौँ हामी के भन्न चाहन्छौँ भने उहाँ सङ्ग्रौलाजीलाई उहाँ पनि एउटा महिला हो र उहाँ जस्तो बिकाउट हामी परेनौँ हामी सच्चा मनले भुइँमा बैङ्क वित्तीय संस्थाले सकेर भुइँमा लड्दै गर्दाखेरि दुर्गा दाईले हात दिएको भएर दुर्गा दाईको छत्र छायामा बाँच्न बाध्य भएको महिलाहरूलाई उहाँले हामीलाई त्यस्तो नराम्रो स्ट्याटस लेख्नु भएछ उहाँले के सोच्नुभयो र उहाँको परिवार उहाँलाई गर्नुपर्ने हामीले केही छैन उहाँले हामीलाई के भनेर पक्राउ पुर्जी दिनुहुन्छ हाम्रो नाममा मुद्दा दर्ता गर्नुहुन्छ त्यो हामी एकदम स्पष्ट सुन्न पनि चाहन्छौँ र उहाँलाई हामीले कहीँ दुर्गा दाईले हामीलाई दुई पैसा दिनुहुन्छ कि भनेर हामी माग्न आएका पनि होइनौँ हामी न्याय पाउँछौँ कि हामी मऱ्यौँ भने हाम्रा भोलिका छोराछोरीले न्याय पाउँछौँ कि भनेर यो सत्य परिवर्तन गर्न आएका महिला हौँ हामी उहाँ जस्तो कसैलाई आक्षेप लाएर कसैलाई पक्राउ पुर्जी जारी गरेर हिँड्ने महिला परेनौँ हामी हामी यो सत्ता परिवर्तन गर्न भनेर रोडमा निस्केका महिला हौ उहाँले के सम्झिनु भयो उहाँ जस्तो हामी कसैलाई आक्षेप लाउने र यस्तो गरे दाइले उहाँको नाम लिनुभएको छैन नि उहाँले किन पक्राउ पुर्जी जारी गर्नुभयो आज हामीले उहाँलाई केही भनेका छैनौँ नि किन उहाँ डराएर मेरो परिवारलाई दुर्गा सरले जिम्मा लिनुपर्छ भन्नुभयो के दुर्गा सरले ठेक्का लिनुभएको छ उसको ठेक्का लिनुभएको छ उहाँलाई के जवाब दिनुभएको छ फोन गर्नुभएको छ स्पष्ट आउनु न सङ्ग्रहलाई तपाईँ महिला हो हामी महिलासँग आउनुहोस् वार्ता गर्नलाई ल तपाईँलाई कहाँ के गरे कुन महिलाले कहाँ के भने दुर्गा सरको किन नाम आयो त्यहाँ दुर्गा सरलाई किन भन्नुहुन्छ उहाँले हामी महिलासँग आउनु न हामीलाई बोलाउनु ल रङ्गमञ्चमा बोलाउनु हामी त्यहीँ आउँछौँ उहाँले बोलाकै ठाउँमा आउँछौँ ल हाम्रो ठाउँमा नआउनु तपाईँले कहाँ बोलाउनुहुन्छ टुडी खेलमा बोलाउनुहुन्छ माइती घरमा बोलाउनुहुन्छ तपाईँको स्टुडियोमा बोलाउनु हामी तपाईँको स्टुडियोमा आएर अन्तर्वार्ता गर्छौँ हामी तपाईँसँग हामी कुरा गर्छौँ हामी तिनको थाङ्ने महिला हो हामी गति छाडा महिला हो ती जस्तो गति छाडा भएर हिँडेको देखाउन सक्छौँ यदि मिडिया कर्मी भएर एउटा कार्यक्रम चलाउँदै गर्दा उहाँ एउटा मिडिया कर्मी हो नि त मिडिया कर्मीको बदनाम हुँदैन आज महिलाको बदनाम गर्ने उहाँ भने थाङ्ने भन्न मिल्छ उहाँ पनि थाङ्ने हुनु भन्दा उहाँ नि महिला हो नि त होइन हामी जस्तै महिला होइन र उहाँले थाङ्ने भन्दै गर्दा अहिले सरी भनेर स्टार्टर हाल्नुपर्छ हाल्नु भएन भने भोलि तपाईँलाई तपाईँकै त्यही ठाउँमा आएर तपाईँको नाममा चाहिँ हामी मुद्दा दर्ता गर्छौँ है सबै महिला दिदीबहिनी गर्ने कि नगर्ने हामी सबै महिला दिदीबहिनी न्यायको लागि लडेको मान्छे कोही पैसाको लागि लडेको छैन है कसैले यहाँनिर दुर्गाजीले पैसा दिएर आउनुहोस् मेरो पक्षमा बोलिदिनुहोस् भनेर भन्नु मिडिया कर्मीलाई यहाँ ल्याउनै पर्छ त म
म संग्रहणा म्यामलाई के भन्न चाहन्छु एउटा भने उहाँलाई एकदम रेस्पेक्ट गरेर तपाईँले यो कमेन्ट किन गर्नुभयो होइन हामी महिलाहरूलाई जवाफ चाहियो यदि तपाईँ सच्चा नेपाली छोरी हो आमाको जन्म लिएको हो भनेदेखि तपाईँ हामीलाई कहाँ बोलाउनुहुन्छ तपाईँ कहाँ बोलाउनुहुन्छ हामीलाई तपाईँ बोलाउनुहोस् तपाईँका 50 जना मिडिया बोलाउनुहोस् त्यहाँ आएर हामी तपाईँसँग टकिङ गर्छौँ तपाईँलाई हामीले कहाँ नराम्रो कुरा बोल्यौँ हाम्रो दाइले तपाईँलाई कहाँ लाभ तोकेर भन्नुभयो त्यो हामीलाई चाहियो स्पष्टीकरण तपाईँले हामी महिलाहरू सबैजना भएर तपाईँ आउनुहुन्छ आउनुहुन्न आउनुहुन्न भने हामीले खोज्नु परेन कि तपाईँ आफै आउनुहुन्छ मिडिया मार्फत आउनुहोस् कुन रङ्गमञ्चमा बोलाउनुहुन्छ या तपाईँको टेलिभिजनमा बोलाउनुहुन्छ हामी त्यहाँ तपाईँलाई भेट्छ जतिखेर बोलाउनुहुन्छ हामी तत्पर छौँ छ कि छैन दिदी बहिनी जतिखेर पनि तत्पर हामीलाई बाध दिन बनाउनु तपाईँलाई खोज्नलाई हामी मिडिया कर्मी साथै लिएर तपाईँको घर कहाँ हो तपाईँको टेलिभिजन कहाँ हो भने हामीले पत्ता लगाइसक्यो तपाईँलाई खोज्न आऊ कि तपाईँ आउनुहुन्छ मिडियामा यो कुरा अहिले सत्य तथ्य अहिले आउनु नभए हामी आफै महिलाहरू तपाईँलाई मिडिया सहित खोज्न आउँछ है यो कुरा स्पष्ट बुझ्नु होला केपी सरकार मरेको बापको जुवा मसार्दैमा पलवान बनिँदैन सक्नुहुन्छ र दम हुनुहुन्छ भने एउटा कसैले जन्माएकी चेलीलाई पैसामा किनेर मिडियामा बोल्न नलगाउनुहोस् चेष्टा मिडियामा बोल्ने महिला जस्ता ज्वाला सङ्ग्रामलाई जस्ता महिला यो देशमा यति धेरै छन् कि तपाईँ गर्नेर गर्नै सक्नुहुन्न के सोच्नु भएको छ तपाईँलाई हामी यो केपी सरकारलाई च्यालेन्ज गर्न चाहन्छौँ र भन्न चाहन्छौँ अब तपाईँ र दुर्गा प्रसाई भनेको एउटै गिरिया जिल्लाको होइन तपाईँ मान्छे मारेर नेता बन्नुभयो दुर्गा प्रसाई यो देशका सर्वहारा भुइँ मान्छेको आवाज बोलेर सहारा विहीनको सहारा बनेर मसिया बन्नु भएको छ अनि यो मसियामा यस्ता महान पुरुषको योद्धा हौ हामी सडकबाट सदनसम्म पुग्नलाई हामी आफ्नो टाउकोमा कफन बाँधेर अगाडि बढेका महिला हौ तपाईँले नाटक नगर्नुहोस् सम्हालिनुहोस् अझै पनि हामी तपाईँ महिला भएको नाताले अझै पनि रेस्पेक्ट गरेर भन्दैछौँ तपाईँले के लेख्दै हुनुहुन्छ फेसबुकमा मिडियामा सञ्जालमा लेख्दैमा महान भनिँदैन हामी त यो मैदानमा उत्रिएर अब मर्न तयार भएका महिला हौ हामी यो सीता जन्मेको देशमा जन्मेका नारी हौ भिरकुटी जस्तो ना जन्मेको देशमा जन्मेका नारी हौ हामी हिजो बलभद्र पुरले लडेको मैदानमा लड्दा त्यहाँ पनि महिला दिदी बहिनीहरू हुनुहुन्थ्यो लड्ने त्यस्ता देशमा जन्मेका नारी हौ कमजोर नठान्नुहोस् हुन त तपाईँ पनि एउटा महिला हो आज एउटा यो देशको सर्वहारा भुइँ मान्छे जसले आज यो देशका हरेक नेपालीहरूलाई बचाउनु भएको छ त्यसका विरुद्धमा तपाईँ बोल्नु भनेको अब तपाईँ आगोमा हाम फाल्नु हो हस् त यति भने धन्यवाद।